नमस्कार इश्यू अफ द रेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सङ्गम बानिया दर्शकहरू पछिल्लो पटक सोभियो निर्वाचनको मिति जेठ 18 गतेलाई तोकिएको छ तर यो मितिमा के सोभियो निर्वाचन होला यो प्रश्न ज्वलन्त भएको छ किनकि विद्यार्थी सङ्गठनहरूले गाडी तोडफोड र आगजनी गर्न सुरु गरिसकेका छन् जसको कारण सोभियो निर्वाचन हुन सक्नेमा आशंका गर्न थालिएको छ र यही विषयमा आज हामी इश्यू अफ द डेमा कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ अनेरा सुब्युका अध्यक्ष किशोर विक्रम मल्ल त्यसै गरी अनेरा सुब्यु क्रान्तिकारीका अध्यक्ष हिमाल शर्मा हामी उहाँलाई स्वागत गर्छौँ आज चुनावको मिति 14 18 पुगेको छ तपाईँको विचारमा के कारणले यो चुनाव तपाईँहरूले स्थगित गर्न माग गर्नुभएको पहिलो कुरा त त्रिभुवन विश्वविद्यालयले जो जेठ 14 गतेको चुनाव चाहिँ घोषणा गर्यो अगाडि किशोरजीले भनेको कुराप्रति म अलिकति त्यसमा चाहिँ असहमति छु किनभने त्रिभुवन विश्वविद्यालयले एघार विद्यार्थी सङ्गठन मूलत अझ हामीले दावा गरेर भनेका छौँ अनेरा सुब्यु नेभीसँग अझै मूलत ठोस गरेर भन्नुपर्दा अझ नेभीसँग अलिकति बढी चाहिँ छलफल र अन्तर्क्रियाहरू गर्ने र त्यसपछि त्यसका खुसामतका कुराहरू त्यहाँ चाहिँ हुने र एउटा डिजाइनमा चाहिँ नि सोभिको चुनाव चाहिँ 81/14 रूपमा चाहिँ घोषणा गरियो त्यसलाई चाहिँ एउटा सामान्य हिसाबले चाहिँ नि 5 मिनटको निम्ति जानकारी गराउने उद्देश्यले विद्यार्थी सङ्गठनहरूलाई बोलाइएको मात्रै थियो तर पनि त्यो डिजाइन पूर्व डिजाइन थियो त्यसो भएको हुनाले 14/14 मितिको चाहिँ जुन निर्वाचनको तालिका थियो यसमा चाहिँ नि अखिल क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूसँग त्यो छलफल गरिएको थिएन यसरी छलफल गरिएको थिएन छलफल गरेको भए हामीले विरोध गर्नुको कुनै औचित्य हुने थिएन त्यसो भएको कारणले गर्दा त्रिभुवन विश्वविद्यालयसँग हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूले हामीसँग छलफल गर्नुभएन तपाईँले कहिले गर्नुपर्थ्यो चुनाव भन्दाखेरि चुनावको 20 गते क्यालेन्डरमा तालिका थियो 20 गते तपाईँले किन छलफल चलाउनु भएन र तपाईँले मनपरी ढङ्गबाट जहिले भन्नु तहिल्यै तपाईँले निर्वाचनको मिति घोषणा गर्ने पनि होइन तपाईँ चाहिँ 20 गते किन छलफल चलाउनु भएन त्यसमा के कारणले तपाईँलाई त्यो कुरो किन बाहिर चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो कुरा भन्नुहुन्न त्यो एकाडेमिक क्यालेन्डरभित्र चाहिँ नि सोभियोको निर्वाचन कहिले गर्ने हो सधैँभरि विद्यार्थीहरूसँग छलफल गरेर मिति तोक्ने कुरा पनि होइन हामीले त्यो माग पनि गरेका छैनौँ विद्यार्थी सङ्गठनसँग मितिको बारेमा छलफल गर्नै हुँदैन त्रिभुवन विश्वविद्यालयले आफ्नो क्यालेन्डरमा त मिति राख्नुपर्छ त्यो किन चुकिरहेको छ सबभन्दा राम्रो चाहिँ नि मतलब चाहिँ नि मिति कहिले हुन्छ त त्यो होइन सबैलाई चाहिँ नि के अरे तपाईँले भने जस्तो मूलत अहिले 18 गतेको चुनावलाई पनि फेरि 14 गतेको चुनाव चाहिँ नि जुन ढङ्गले भएको थियो त्यसमा हामीसँग पनि छलफल भएको छैन र उहाँहरूको चाहिँ युनिभर्सिटीको त तयारी नपुगेको कारणले गर्दाखेरि 18 गते सार्नुभएको हामीसँग त्यसमा छलफल पनि छैन भनेपछि त्यो 14/18 19 विद्यार्थी सङ्गठनहरूको माग सम्बोधन गर्नको निम्ति सारिएको थिएन मात्रै के हो भने 19 विद्यार्थी सङ्गठनको आन्दोलनलाई दिग्भ्रमित गर्ने गरी र हाम्रो तयारी चाहिँ नपुगेको स्थितिलाई चाहिँ नि त्यो स्पेस चाहिँ पुरा गर्नको निम्ति 18 गते सारिएको त्यो भएको हुनाले 14 गतेकै निरन्तरता भएको कारणले गर्दा हामीले यो षड्यन्त्रमूलक ढङ्गबाट एकलौटी हिसाबले गरिएको जुन चाहिँ नि घोषणा छ यसमा हामी चाहिँ सहभागी हुन सक्दैनौँ सहभागी मात्र हुने होइन यसलाई हामीले हुन नदिने गरी चाहिँ अगाडि बढाउँछौँ भनेर 19 विद्यार्थी सङ्गठनले आफ्नो कार्यक्रमहरू उद्घोष गरेर अगाडि बढाइसकेको छ तपाईँहरू त्यस्तो ग्रान्ड डिजाइन के तयार पार्नु भएको थियो अनेरा सुब्यु क्रान्तिकारी लगायत विद्यार्थी सङ्गठनलाई हराउने उनीहरूलाई परास्त गर्ने त्यस्तो केही गर्नुभएको थियो यस्तो ग्रान्ड डिजाइनमा यो सुब्यु चुनावको मिति घोषणा भएको हो त तपाईँ कल्पना गर्नुहोस् तपाईँ भन्न सक्नुहुन्छ 21 शताब्दीको यो लोकतन्त्रमा कसैले षड्यन्त्र गरेर षड्यन्त्र हुनसक्छ सचेत समुदायहरूको बौद्धिक सचेत पङ्क्तिहरूको बिचमा हुने निर्वाचनमा कसैले षड्यन्त्र गरेर छलछाम गर्न सक्छ यो कसैले पत्याउने कुरा हो आज यो सचेत समुदायहरूको बिचमा भनेर यो कुनै विद्यार्थी पङ्क्तिले पत्याउँछ तपाईँ विद्यार्थी पङ्क्तिसँग सोध्नुहोस् जानुहोस् कलेजहरूमा सोध्न आज सचेत समुदायहरूको बिचमा षड्यन्त्र भन्ने जुन खालको चाहिँ कुराले चाहिँ आज कसैले पत्याउने कुरा हो यो गलत कुरा हो कसैले षड्यन्त्र गर्नु पनि कुनै कारण छैन आफ्नो आफ्नो अभिमतका साथ आफ्नो आफ्नो दृष्टिकोण र आफ्नो मूल्य मान्यता आफ्नो विचार दृष्टिकोण बोकेर विद्यार्थीहरूको बिचमा स्वच्छ ढङ्गले प्रतिस्पर्धा गर्ने हो जसले पत्याउँछन् जसलाई पत्याउँछ त्यसले विजय प्राप्त गर्ने कुरा हो र आज फेरि एकलौटी ढङ्गले स्वतन्त्र विद्यार्थी युनियनको मोर्चामा चाहिँ कसैले एकलौटी ढङ्गले चाहिँ हिजोको जस्तो निर्वाचन प्रणालीबाट चाहिँ हामी निर्वाचन सम्पन्न गर्न पनि गइरहेको छैनौँ होइन तपाईँले उहाँले भने जस्तो के अरे तपाईँहरूले ग्रान्ड डिजाइन तयार पार्नु भएको थियो भने उहाँहरूसँग किन छलफल गरेन त विश्वविद्यालयले पटक पटक छलफल चलाएको छ हाम्रै उपस्थितिमा नि छलफल चलाएको छ निर्वाचन घोषणा 14 गते घोषणा गर्नुभन्दा पूर्व पनि इन्डिभिजुअल बेसमा पनि सबै विद्यार्थी सङ्गठनसँग पर्सनली भेटेको छ सामूहिक ढङ्गले भेटेको छ
सबै विद्यार्थी संगठनहरुको उपस्थिति भएका छन् हामी चाहिँ एकदम अधिकार प्राप्त चाहिँ अथोरिटी सहितको प्रतिनिधि भनेर भन्नु भएको छ विश्वविद्यालयले उठाएको माइनुटमा हस्ताक्षर गरिएको छ निर्वाचनको विश्वविद्यालयको जिम्मेवारी हो निर्वाचन गर्ने कुरा विश्वविद्यालयले घोषणा गरेको निर्वाचनमा हामी सहभागी हुन्छौं भन्ने कुराको चाहिँ सैद्धान्तिक सहमति गरेर हस्ताक्षर गराछ अनि त्यसपछि चाहिँ फेरि एकाएक षड्यन्त्र गर्यो भन्ने यहाँ कुनै त्यसको अर्थ रहन्छ त्यसका षड्यन्त्र गर्न पनि कुनै कारण छ यो अहिलेको यसै शताब्दीको चेतनालाई षड्यन्त्र गरेर कसैलाई छलछाम गरेर कसैलाई छेकेर भ्रम सिर्जना गरेर के अरे समृद्ध हुन सक्छ लोकतन्त्र हो लोकतन्त्र समृद्ध हुने कुरामा खुला ढङ्गले आफ्नो विचारहरू आफ्नो चाहिँ कार्यक्रमिक योजनाहरू विद्यार्थी समुदाय र विद्यार्थी सङ्गठनको के बिचमा प्रतिस्पर्धा गर्ने हो जसले पत्याउँछ त्यसलाई दिने हो त्यो कुरालाई स्वीकार गर्न सकौँ न मङ्सिर चारको जुन संविधान सभाको निर्वाचनको चोट एकीकृत माओवादीले जुन रूपमा बेहोर्यो नि अहिले त्यही चोट सोभि निर्वाचनमा बेहोर्ला भन्ने डर छ तपाईँलाई त्यो कुरा बिल्कुल गलत हो किनभने हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी कहिले पनि जान्नौँ अथवा त्यो चुनावमा हामी भाग लिन्नौँ भनेको भए एउटा तपाईँले उठाएको विषयवस्तुसँग सम्बन्धित हुन्थ्यो सुन्नुहोस् यसमा चाहिँ नि अन्तर्राष्ट्रिय क्रान्तिकारी चाहे चुनावमा जितोस् चाहे हारोस् यसमा चाहिँ हामी हार्न पनि तयार छौँ तर उहाँले भन्नुभयो नि उहाँ युनिभर्सिटीको प्रवक्ता त होइन होला युनिभर्सिटीसँग हामीले चाहिँ प्रश्न गरेका छौँ उहाँहरूसँग होइन त्यो पनि विश्वविद्यालयले हस्ताक्षर गरेको छैन त्यो कहीँ हस्ताक्षर भएको पनि छैन त्यो त्यो घोषणा गर्नको निम्ति उहाँहरूले चाहिँ जुन दिन बोलाउनु भयो त्यही दिन उहाँले चाहिँ तल क्याम्पस क्याम्पसमा चाहिँ निर्णय भयो भनेर तल पठाउनु भयो त्यसमा मितिको बारेमा कहीँ छलफल भएको छैन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने कुरामा हामी सबै सहमत भएकै हो हामी अहिले पनि हामी प्रतिबद्ध छौँ कि सबैको निर्वाचन हुनुपर्दछ त्यसमा अखिल क्रान्तिकारी लगायतका 19 विद्यार्थी सङ्गठनहरू पनि सहभागी गराउनुपर्दछ होइन उहाँहरू आए आउनुहुन्छ नआए आउनुहुन्न भनेर एकलौटी मिति घोषणा गरेर तपाईँहरू चाहिँ उहाँहरू नआए हुँदै पुलिस प्रशासन लगाएर सत्ताको चरम दुरुपयोग गरेर भए पनि हामी सबैको निर्वाचन गर्छौँ भन्ने चाहिँ कुरा युनिभर्सिटीले जसरी भनेको छ जसरी युनिभर्सिटीहरूले मतलब चाहिँ त्यो आतङ्कित बनाउने काम गरिरहेको छ यसले वातावरणलाई चाहिँ बिगारिरहेको छ यसले वातावरणलाई चाहिँ राम्रो बनाएको छैन हामीले भन्न चाहन्छौँ कि हामी लगायतका सबै विद्यार्थी सङ्गठनहरू सहभागी हुने गरी छलफल गर्नु पऱ्यो नि तपाईँहरू चाहिँ नि रातारात गरेर के छलफल गर्नुहुन्छ तपाईँहरू चाहिँ युनिभर्सिटीसँग पदाधिकारी के खुसामात गर्नुहुन्छ अनि त्यसपछि चाहिँ साँच्चीको रूपमा चाहिँ एकचोटि तपाईँ 5 मिनटको निम्ति बोलाउनुहुन्छ त्यो कुरा चाहिँ बुझ्दैन अवश्य पनि बुझ्छ त्यसो भएको हुनाले जसरी सशस्त्र प्रहरी लगाएर तपाईँले चुनाव गर्छु भनेर जस जुन ध्वस युनिभर्सिटीका पदाधिकारीले दिइरहेका छन् यसमा पनि त त्यो कुरा चाहिँ प्रकट हुन्छ नि त्यसको विरुद्धमा वैद्यले जसरी बम पड्काइदियो नि संविधान सभा निर्वाचनमा त्यसै गरी तपाईँहरूले गाडी चलाउन सुरु गर्नुभयो अब भोलि बम पनि पड्किन्छ क्याम्पसहरूमा होइन हेर्नुहोस् त युनिभर्सिटीका पदाधिकारीहरूले जसरी चाहिँ हामीलाई चाहिँ पेलेर अगाडि आउन खोज्छ विद्यार्थीहरूले त्यसरी नै प्रतिरोध गर्दै जाने कुरा पनि हुन्छ त्यो कुरा चाहिँ हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन जब जबरजस्त गरेर तपाईँले चाहिँ नि लादेर होइन थोपरेर यमा खाए खा नखाए घिच भनेर हामी पनि सहभागी हुने गरी एउटा मिति तय गरौँ तपाईँले एकलौटी ढङ्गबाट घोषणा गरेको चाहिँ मितिलाई स्थगन गरौँ भनेर हामीले भन्दाखेरि त हुँदै हुँदैन यही मितिमा आए आ नआए हुँदै तँलाई चाहिँ पुलिस लाएर चाहिँ जेलमा कुद्छु भनिसकेपछि विद्यार्थीहरू आक्रोश सोभ हुन्छ यो बढ्छ के हुन्छ त यसको सोभ्यू अहिले त रेक्टरको गाडी जल्यो अब हुन्छ कि उहाँहरू दमन जस्तरी गर्नुहुन्छ प्रतिरोध त्यसरी नै हुन्छ दमन जस्तो जुन प्रकारको दमन हुन्छ त्यही प्रकारको चाहिँ नि त्यही स्केलको चाहिँ नि प्रतिरोध हुन्छ त्यस्तो सत्ताको चरम दुरुपयोग गर्ने गरी सोभियत चुनावको ग्रान्ड डिजाइन गर्नुभएको रहेछ तपाईँ उहाँको भनाइमा तपाईँहरू किन यस्तो उहाँहरूलाई विश्वासमा लिन सक्नु भएन सक्नुहुन्न उहाँहरूको भनाइप्रति मेरो यहाँ यो मञ्चबाट यो बहसबाट मैले खण्डन गर्ने त्यति मेरो जिम्मेवारी पनि होइन विश्वविद्यालयको निर्वाचन गर्ने दायित्व हो विश्वविद्यालयले निर्वाचन गराउनुपर्छ विश्वविद्यालयको दायित्वको विषयवस्तु हो र आम स्टुडेन्ट कलेजमा पढ्ने विद्यार्थी पङ्क्ति जो 95% बढी प्रतिशत विद्यार्थीहरूले निर्वाचन चाहिरहेका छन् त्यसलाई आधार राखेर त्यसको बेसमा उभिएर त्यसको जगमा उभिएर निर्वाचनको वकालत गरिरहँदा निर्वाचनको पक्षमा हुनुपर्छ नियमित रूपमा विद्यार्थी पङ्क्ति सचेत समुदायको नेतृत्व गर्ने क्रान्तिकारी शक्ति विद्यार्थी समुदायबाट आवधिक हिसाबले चाहिँ अनुमोदित हुनुपर्छ भन्ने कुराको चाहिँ वकालत गर्दा चाहिँ सत्ताको दुरुपयोग गरेको अर्थ लाग्छ हामीलाई कुनै सत्ताको दुरुपयोग गर्नुपर्ने कारण छैन हामीलाई कुनै सत्ताको बल पनि चाहिएको छैन विद्यार्थी शक्ति विद्यार्थी 95%भन्दा बेसी विद्यार्थी पङ्क्तिहरूको आवाजलाई सम्बोधन गर्ने कुरा विद्यार्थी आन्दोलनको जिम्मेवारीको कुरा हो
हो त्यो जिम्मेवारीको हिसाबले निर्वाचनको चाहिँ पक्षमा वकालत गर्ने कुरा निर्वाचनको पक्षमा एडभोकेसी गर्ने कुरा निर्वाचन यथाशीघ्र सम्पन्न गर्नुपर्छ भन्ने कुरालाई हामीले भनिरहँदा त्यो कुनै सत्ताको दुरुपयोग होइन त्यो सत्ताको दुरुपयोग गर्न कुनै जरुरी छैन अनि राष्ट्रपतिलाई त्यसकारण हामी के आग्रह गर्न चाहन्छौँ भने विश्वविद्यालयले निर्वाचन सबैले भाग लिनुपर्छ आज परिणामसँग जोडेर कुनै विद्यार्थी सङ्गठनहरूले विभिन्न बाहनामा निर्वाचन भान्न र विद्यार्थीहरूको नैसर्गिक अधिकारलाई कुण्ठित गर्ने राइट कसैसँग छैन त्यसकारणले म यो कुरालाई जोडका साथ म अलिकति फास्ट ब्याकतर्फ फर्किन चाहन्छु मैले यस्तै टेलिभिजन बस तिनटै विद्यार्थी सङ्गठन नेताका नेताहरूसँग योभन्दा अगाडि गएका थिएँ जहाँ सुबी निर्वाचन घोषणा भएपछि फर्जी विद्यार्थीहरू धमाधम भरियो आज 60 आङ्गी क्याम्पस र सम्बन्धन प्राप्त 1000 बढी क्याम्पसमा सुबी निर्वाचन हुनुपर्ने 2065 साल यता चुनाव हुन सकेको छैन र प्रत्येक 2 हुनुपर्ने यो लोकतान्त्रिक विधिअनुसारको नेतृत्व छनौट आजसम्म हुन सकेको छैन के गर्यो भने क्रान्तिकारी कहिलेसम्म चुनावमा सहभागी हुने मनस्थितिमा थियो तपाईँहरूले नै गरेको होइन र पहिला पनि फर्जी विद्यार्थी भर्ना आरआरको त्यो आरआरमा भएको त्यो भर्ना प्रक्रिया कसले बिर्सेको छ त्यो रातारात विद्यार्थी बढाउने रातारात भर्ना प्रक्रियालाई अगाडि बढाउने यो गर्न नपाएर सहभागी नभएको हो कि यसमा म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु के हो फर्जी भनेको के हो फर्जी भनेको तपाईँले कहाँबाट फर्जी भन्नुभयो क्रान्तिकारीले कहिले फर्जी गर्यो मैले क्रान्तिकारी फर्जी भनेको कुरा सुन्नुहोस् फर्जी भनेको कुरा युनिभर्सिटीले भन्ने चाहिँ कुरा हो कुन विद्यार्थी फर्जी हो र कुन विद्यार्थी फर्जी होइन भन्ने कुरा युनिभर्सिटीले त डिक्लेयर गरिदिनु कुरा हो रातारात सुन्नुहोस् रातारात दोषी दिउँछ रातारात किन गर्यो त्यहाँ को थियो क्याम्पस को थियो प्रशासन को थियो कसले गर्यो रातारात त्यो पनि छलफल गर्नुहोस् क्रान्तिकारी तपाईँले रातारात कसले आरआरको कुरा गर्नुहुन्छ रातारात कसले गर्यो तपाईँ अन्वेषण गर्नुहोस् भन्नुहोस् त्यो क्रान्तिकारीले होइन तपाईँलाई डिक्लेयर गरिदिन्छु त्यहाँ रातारात गर्ने आरआर क्याम्पसमा क्रान्तिकारीले होइन जहाँसम्म लाग्छ गत वर्ष निर्वाचन किन हुन सकेन यसको समीक्षा गर्नुपर्छ तपाईँले ठिक कुरा उठाउनु भएको छ किन हुन सकेन युनिभर्सिटीले जुन टाइमसम्म उसले भर्ना गर्ने चाहिँ मौका दिएको थियो विद्यार्थीहरूले भर्ना भयो होला कतिपय कोही अलिकति धेरै भयो होला नि कसैका थोरै भयो होला एघार कलेजमा यस्तो भयो होला देशभरि नै चाहिँ चुनाव हुन सकेन यो आरोप चाहिँ नि अलिक बढी चाहिँ नि क्रान्तिकारी लाग्यो क्रान्तिकारीले अर्को सङ्गठन पनि लागेको छ त्यो कुरा भनिसकेपछि त्यसको समीक्षा भएन यस्तो क्लाइमेक्समा पुगेर त के अरे सोभि निर्वाचन रोकियो गत वर्ष यसमा हाम्रो चाहिँ नि आरोप छ कि युनिभर्सिटीलाई हामीलाई दुखेसो पनि छ त्यत्रो तयारी गरेर युनिभर्सिटी मतलब सबै प्रणालीको बारेमा पनि त्यति ठुलो लडाइँ गरेर हामीले सहमति कायम गरेर मिश्रित प्रणालीमा गएर यसको चाहिँ नि हामीले जसरी पनि सोभि चुनाव गर्नुपर्छ भन्दाखेरि एकाध घटेर लिएर सोभि चुनाव हुन दिएन गत वर्षको कुरा गर्दाखेरि अब अहिलेको कुरा गर्दाखेरि के भन्नुहुन्छ भने अब जबरजस्ती रूपमा चाहिँ नि मतलब यही मितिमा गर्छ भनेर कसैसँग सहमति गर्ने कसैसँग छलफल गर्ने कसैसँग नगर्ने गरेको कारणले गर्दा हामीले भन्यौँ कि यसमा त्यो 81 जसरी मिति जुन घोषणा चाहिँ तपाईँले गर्नुभयो यसमा हाम्रो विमति छ भन्ने चाहिँ कुरा हामीले चाहिँ युनिभर्सिटीसँग हामीले चाहिँ त्यसलाई चाहिँ गुनासो हामीले गर्न पाउने कुरा हाम्रो राइट पनि हो त्यसो भएको कारणले गर्दाखेरि भर्नाको कुरा जुन छ युनिभर्सिटीले अहिले जुन घोषणा गरिसकेको भर्ना रोग हामी स्वागत गर्छौँ विद्यार्थीहरू चाहिँ पढिरहेका विद्यार्थीहरूले नै ले नै सुबि चुनावमा चाहिँ सहभागी हुने कुरा हो यसैको अर्थ हामीले 28 लागू गरेको पनि मेरै यसको चाहिँ सक्रियतामा मेरै पहलमा नीति बनेको छ कि नयाँ विधान बनेको छ अर्को सुबिदेखि त्यो चाहिँ लागू हुन्छ 28 उमेरको हदबन्दी लगाएको पनि हामीले नै हो त्यसो भएको हुनाले फ्रेस विद्यार्थीहरूले इलेक्सनमा भाग लिन पाउनु पर्दछ भन्ने कुरा जहाँसम्म लाग्छ कहिले हो त मिति मितिको बारेमा विद्यार्थी सङ्गठनहरूसँग छलफल गर्ने विषयवस्तु नै होइन यो हुँदै होइन क्यालेन्डरमा उयो ग्यारेन्टी गर्नुपर्छ यो क्यालेन्डरमा तिम्रो सोभिको चुनाव हुन्छ भनेर क्यालेन्डरको ग्यारेन्टी गरोस् अनि राष्ट्रपति क्रान्तिकारी अहिले नै त्यसमा सिग्नेचर गर्न तयार छ तपाईँ भनिदिनुहोस् तपाईँहरूले त रातारात सोभि चुनावमा अघिल्लो वर्ष जुन सोभि चुनाव हुन सकेन रातारात फर्जी भर्ना प्रक्रिया अगाडि बढाइयो भनेर जुन आरोप तपाईँहरू दुवै सङ्गठनलाई लागेको थियो बढी मात्रामा आधारको विषयमा लिएर र आफ्नो मुख्य पकडहरूलाई नगुमाउनका लागि हुने अस्वस्थ चलखेलले पनि यस्तो विद्यार्थी सङ्गठनहरूको बिचको चुनाव चाहिँ भाँडियो रहेछ नि त त्यो समीक्षा त कसले गरेर गम्भीरतापूर्वक सङ्गठनभित्र हामीले समीक्षा गरेका छौँ नेपालको विद्यार्थी आन्दोलनलाई कसरी रचनात्मक बनाउने कसरी निर्माणको बाटोतर्फ केन्द्रित गर्ने कसरी अब नेपालको राजनीतिप्रतिको जुन खालको वितीक्षणा भइरहेको छ नयाँ चेतनायुक्त नयाँ सचेत पङ्क्तिहरूलाई कसरी मुलुकको राजनीतिप्रतिको आकर्षणको केन्द्र भएको बनाउने राजनीतिक मूल नीतिहरूको पनि नेतृत्व गर्ने नीति हो जब यसमा विकर्षण घट्छ भने मुलुकको नेतृत्व अगाडि बढ्न सक्दैन हो यो विषयवस्तुमा हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ र विद्यार्थी भर्नाको सन्दर्भको विषयमा समग्र हिसाबले जो जसले गरेको भए पनि त्यो विकृति हो र नियमित हिसाबले आज हिजोको जस्तो राजनीतिक अवस्था पनि होइन
हिजो पञ्चायत कालीन बेलामा पार्टी पंक्तिको नेतृत्व राजनीतिको अगुवाई विचारको अगुवाई गर्नको निम्ति पनि नियमित हिसाबमा विद्यार्थीहरू नियमित एउटा भर्ना हुने वर्षै पछि भर्ना हुनेर त्यहाँबाट राजनीतिक आन्दोलनको अगुवाई गर्नुपर्ने नेपालको परिस्थिति थियो तर आज हामीले लामो समयसम्मको सामन्त राज्य व्यवस्था राजतन्त्रलाई समाप्त पारेर संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिरहेको बेला अब नेपालको विद्यार्थी आन्दोलनको भूमिका परिमार्जन हुनुपर्छ हिजो हामीले जसरी चाहिँ नि स्वतन्त्र विद्यार्थी युनियनको मञ्चलाई प्रयोग गरेर राजतन्त्रको औचित्यमाथिको बहस सुरु गर्यौँ अनि त्यही सोभियुको जगमा बसेर अनि त्यसपछि सोभियुलाई प्रयोग गरेर कक्षा के अरे हरेक ठाउँमा जनमत सङ्ग्रह गरेर गणतन्त्रको जनमतको सिर्जना गरौँ र नेपालको राजनीतिक दलहरूलाई समेत गणतन्त्रको मुद्दामा ल्याउनको निम्ति एउटा उत्प्रेरकको भूमिका स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मञ्चले गर्यो यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ लड्ने कुरा कुनै नेभी सँगसँग अखिल क्रान्तिकारीसँग लड्ने कुराको ओकालत मैले यहाँ गरिरहेको छैन हामीले गरिरहेका छैनौँ मूल कुरा विद्यार्थी आन्दोलनभित्रको चरित्रलाई सुधार गर्ने कुरा त्यहाँभित्रको कमी कमजोरीलाई चाहिँ सच्याउने कुरा र फेरि पनि म साथी आग्रह के गर्न चाहन्छु भने यति बेला फेरि दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भएर संविधान निर्माणको चरणमा प्रवेश गरिरहेको बेला नेपालको विद्यार्थी आन्दोलन अझ सङ्गठित अझ परिमार्जित अझ सभ्य संस्कृतिका साथ अगाडि बढ्न जरुरी छ हो त्यस कारणले अब नयाँ जनआदेशको स्वतन्त्र विद्यार्थी हुनुको जरुरी छ हो त्यस कारण हामी 18 गतेको चुनावप्रति जान चाहन्छु 18 गते उहाँहरूले यसै गरी एउटा गाडी जलाउने आज गाडी जलाउनेबाट सुरु भयो यो प्रक्रिया जसरी संविधान सभा निर्वाचनमा देखिएको थियो नि त्यस्तै भयो भने यो बल मिच्याएकै पाराले अनेरा सोभी र नेभिसङ चुनावमा सहभागी हुन्छन् स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालयले आयोजना गरेको निर्वाचनमा जस्तोसुकै परिस्थिति भए पनि विद्यार्थीहरूको साथ समर्थनमा यो सोभी निर्वाचन सम्पन्न गर्नको निम्ति दृढतापूर्वक सहयोग गर्छ रचनात्मक भूमिका खेल्छ हामी आन्दोलनकारी साथीहरूले गाडी जलाउनु भयो भनेर त्यसको प्रतिरोध गर्नु कुनै जरुरी छैन त्यो उहाँहरूको नीतिको कुरा हो तर विद्यार्थी सचेत पङ्क्तिहरूले यो क्रियाकलापलाई निश्चित रूपमा बुझ्छ र कुन संस्कृति कुन सभ्यताका साथ अब नेपालको विद्यार्थीको चरित्र निर्माणको ठाउँमा जाने हो भन्ने कुराको चाहिँ दायित्व विद्यार्थीहरूको जिम्मेवारीभित्र पर्छ हो त्यसरी नै विद्यार्थीहरूले चाहिँ कसलाई अबको स्वतन्त्र विद्यार्थीमा चुन्ने हो कुन संस्कृति बोकेको कस्तो सभ्यता बोकेको विद्यार्थीको माग नै हामीले त्यो हिसाबले चाहिँ अगाडि बढाउन चाहन्छौँ र हाम्रो हामीले भनेको मान्यता पनि त्यही नै हो मङ्सिर 4 चुनावमा जसरी वैद्य माओवादी संविधान सभा बाहिर रह्यो नि अब त्यसै गरी सोभी निर्वाचनमा 19 विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी सहितलाई बाहिरै राख्ने हो तपाईँहरूको चाहना बाहिर राख्ने कुनै चाहना छैन चुनावमा सहभागी हुने कुरा उहाँहरूको कुरा हो उहाँहरूको इच्छा सहभागी बन्नुहुन्न भने हाम्रो त जिम्मेवारीको कुरा होइन हामी त के हो भने मैले यत्रो चर्चा चलिरहेँ हिजो जुन ढङ्गले संयुक्त विद्यार्थी आन्दोलनको औचित्यता हिजो पुष्टि थियो अहिले नयाँ जनादेश सहितको जुन यो संविधान निर्माणको जुन प्रक्रियामा शिक्षा स्वास्थ्य र रोजगार र शैक्षिक पुनर्संरचनाको मुद्दालाई अझ व्यवस्थित गर्ने र आज शिक्षा क्षेत्रको पुन के अरे विद्यार्थी हक अधिकारको निम्ति हामीले कहिले पनि विद्यार्थी पङ्क्तिले आन्दोलन हामीले उठान गर्न पाएका छैनौँ हाम्रो मुद्दा केन्द्रित हुन पाएको छैन जहिले पनि विद्यार्थी आन्दोलन अधिकार प्राप्तिको आन्दोलनमा राजनीतिक दबावमा मात्रै भूमिका खेल्नुपर्ने परिस्थिति सिर्जना भयो अब हाम्रो भूमिका रूपान्तरण गरेर विद्यार्थी समुदायको हक अधिकारको निम्ति समग्र शैक्षिक आन्दोलनको नेतृत्व गर्ने विद्यार्थीहरूको मौलिक हकको रूपमा रहेको शिक्षा स्वास्थ्य रोजगार र आम नेपाली जनताको विद्यार्थी आन्दोलनको माध्यमबाट चाहिँ संस्थागत गर्नुपर्ने परिस्थिति छ हो त्यस्तातर्फ अगाडि बढ्नको निम्ति सबै विद्यार्थी सङ्गठनहरू जिम्मेवार बन्नुपर्छ र अगाडि बढ्नुपर्छ र संयुक्त विद्यार्थी आन्दोलनको स्पिडलाई जोगाउनुपर्छ र नयाँ नेपालको निर्माणको अभियन्ता फेरि पनि यो विद्यार्थी शक्ति बन्नुपर्छ त्यस कारणले सबै साथीहरू अब नयाँ जनादेश सहितको सोभीमा सहभागी बन्नुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहन्छु अब जसरी संविधान सभाको चुनावमा एउटा पक्ष बाहिर रह्यो र अहिलेको विद्यार्थीको चुनावमा सोभी निर्वाचनमा पनि तपाईँहरू बाहिरै रहने हो पहिलो कुरा त उहाँले अलिकति उठाएको विषयलाई म क्लियर गर्न चाहन्छु उहाँले अधिकांश विद्यार्थीहरू अथवा 90% भन्नुभयो उहाँले त्यो त्यसलाई मैले खारेज 95% त्यो कुरा मैले खारेज गर्न चाहन्छु अधिकांश विद्यार्थीहरूले के चाहेको छ अहिले भन्नुहुन्छ भने शैक्षिक रूपान्तरणको कुरा गरेको छ अधिकांश विद्यार्थीले के चाहेको छ एकाडेमिक क्यालेन्डरलाई व्यवस्थित गर्न चाहेको छ अधिकांश विद्यार्थीले के चाहेको छ भन्नुहुन्छ भने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव एउटा क्यालेन्डरमा चाहिँ ग्यारेन्टी होस् यसरी चाहिँ विद्यार्थी सङ्गठनहरूलाई जुधाएर युनिभर्सिटीले चाहिँ आफ्नो फाइदा लिन नखोजोस् भन्ने हिसाबले चाहिँ विद्यार्थीले यो आवाजहरू ल्याइरहेका छन् त्यसो भएको कारणले गर्दाखेरि एकाडेमिक क्यालेन्डर अनुसार चाहिँ सोभीको निर्वाचन हुनुपर्छ वा तपाईँको जहिल्यै मन लाउँदा तैँले सोभीको चुनाव गर्ने चाहिँ कुरा आउँछ
यसमा चाहिँ कुनै संगठनले चाहिँ हार्छ कुनैले जित्छु त्यो त चुनाव भइसकेपछि को पानीमाथि छ को बाहिर छ भन्ने कुरा त इलेक्सन भइसकेपछि त्यो पुष्टि हुने कुरा हो त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन युनिभर्सिटीले क्यालेन्डरको ग्यारेन्टी गरोस् त्यसमा हामी चाहिँ सबै विद्यार्थी संगठनहरू त्यसमा सिग्नेचर गर्नको निम्ति सहमत हामीले चाहिँ श्वेतपत्र जारी गर्न सक्छौँ त्यसमा चाहिँ निर्वाचन गर्ने गरी अगाडि बढाउनुपर्छ न कि अर्को वर्ष पनि यस्तै मितिको बारेमा छलफल गर्ने अनि सहमति नहुने अनि नहुने यस्तो स्थितिबाट हामी चाहिँ के गर्नुपर्छ यसलाई यहाँबाट मुक्त हुनुपर्दछ हो विद्यार्थी आन्दोलनलाई नयाँ परिभाषामा बदल्नुपर्ने जरुरी छ त्यो भन्ने विषयपछि हामी जान्छौँ है म अलिकति भन्न चाहन्छु कि जसरी तपाईँहरू अहिले जुन वाद विवाद टेलिभिजनमा गरिरहनु भएको छ दर्शकहरूले ए टेलिभिजन हेरिरहनु भएको छ तपाईँहरू दुवैको फरक फरक धारणा छ जबकि यो कुनै बेला यो मञ्च एकै ठाउँमा हुन्थ्यो यसमा चाहिँ किशोरजी र अण्डासोबीसँग हाम्रो विमति होइन हाम्रो लडाइँ पनि उहाँहरूसँग होइन हाम्रो मान्यताको कुरा हो हाम्रो नेमिसङसँग पनि होइन यो कुरा के हो भने युनिभर्सिटीसँग हाम्रो चाहिँ जुन हामीले विषयवस्तुहरू अगाडि सारेका छौँ यो जवाब युनिभर्सिटीले दिनुपर्दछ हामीलाई बाहिर राखेर चुनाव गर्छ वा हामीलाई सहभागी बनाएर चुनाव गर्छ यो युनिभर्सिटीको कुरा हो म अलिकति 18 गते केन्द्रित हुन चाहन्छु 18 गते चुनाव होला जस्तो लाग्छ तपाईँलाई 18 गतेको चुनाव सम्भव छैन त्यो 19 विद्यार्थी सङ्गठनहरूले त्यसलाई खारेज गरिसकेको सन्दर्भ छ त्यसो भएको कारणले गर्दाखेरि 18 गतेको चुनावलाई हामीले त्यसलाई स्थगन गरी नयाँ मिति सहमतिको नयाँ मिति चाहिँ नि तयार गरेर हामी इलेक्सनमा जानुपर्ने हुन्छ र सबैलाई चाहिँ समेटेर चुनावमा भाग लिने पर्ने वातावरण बनाउनुपर्ने हुन्छ एउटा चाहिँ एउटा जिम्मेवार सङ्गठनको हिसाबले अन्धराशमीले नेभीसँगले पनि त्यसलाई चाहिँ के होइन भने तिमीहरू आए आओ नआयो भने हामी मात्रै जान्छौँ भन्दाखेरि पनि द्वन्द्व सिर्जना हुन्छ भोलि कथम कथा चाहिँ कुनै कलेजमा चुनाव भइहाल्यो भने पनि त्यहाँ अर्को 19 विद्यार्थी सङ्गठनको तर्फबाट साधा सोभ्यू चाहिँ नि गठन हुन्छ त्यो प्यारल भन्छ त्यति बेला पनि त्यहाँ असहज परिस्थिति पैदा हुन्छ र अधिकांश कलेजहरूका मतलब चाहिँ क्याम्पस चिपहरूले आज पनि ट्युब गरेर घेराउ गरिरहेका छन् यस्तो अवस्थामा हामीले चुनाव गर्न सक्दैनौँ भने उनीहरूले चाहिँ जसरी हाडगुहार गरिरहेका छन् र त्यो मनोविज्ञान पनि छैन र आम विद्यार्थीमा पनि यस्तो छ कि चाहिँ सहमति गरेर नै निर्वाचन गरिदिए हुन्थ्यो र यसरी जबरजस्ती ट्युबले चाहिँ नि यसरी मतलब कसैलाई पाखा र कसैलाई काखा नगरिदिए हुन्थ्यो सहमति कायम गरेर चुनाव डिक्लेयर गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा त अधिकांश विद्यार्थीहरूको चाहना त्यही छ 18 गते के होला तपाईँको विचारमा कलेजमा पढ्ने नियमित पढ्ने विद्यार्थीहरूले चुनाव चाहनु भएन भने विद्यार्थी सङ्गठनले निर्वाचन चाहेर पनि हुँदैन यदि उहाँहरूले निर्वाचन चाहनसम्म निर्वाचन सम्पन्न गराउनको निम्ति हामी सहयोगीको भूमिका खेल्छौँ र निर्वाचन गराउनुपर्छ विश्वविद्यालयको जिम्मेवारीको कुरा हो विश्वविद्यालयले अहिलेसम्म निर्वाचन गराउने कुराको प्रतिबद्धता व्यक्त गरेको छ हामीलाई त छिटो निर्वाचन चाहिएको छ त्यस कारणले हामी निर्वाचनको पक्षमा चाहिँ माहौल सिर्जना गर्नको निम्ति माहौल सिर्जना गर्नको निम्ति आन्दोलनकारी शक्तिहरूसँग पनि छलफल अन्तर्क्रिया हामी गरिरहेका छौँ हामी नियमित रूपमा उहाँहरूसँग छलफल गरिरहेका छौँ निषेधको राजनीतिबाट अगाडि बढ्नु हुँदैन भन्ने संस्कृतिलाई हामीले फेरि पनि जोगाउन चाहन्छौँ अनराशिको एउटा जिम्मेवार नेताको हैसियतले उहाँ अखिल क्रान्तिकारीको यहाँ अध्यक्ष हुनुहुन्छ उहाँ हामी संवादमा छौँ अन्य आन्दोलनकारी साथीहरू पनि सँग पनि संवादमा छौँ हामीले के भनेका छौँ भने विश्वविद्यालयलाई यो सहजताको निम्ति अहिले प्रकाशित घोषित तालिकामा केही रूपान्तरण गरेर भए पनि छोट्याएर भए पनि 18 गतिको निर्वाचन सम्पन्न गर्नको निम्ति एउटा भूमिका खेलोस् त्यो हिसाबले अगाडि बढ्नको निम्ति विश्वविद्यालयसँग सहजतापूर्वक त्यो कहिले हो त्यो तपाईँको मितिमा तपाईँको विचारमा त्यो मिति कहिलेतिर हुन सक्छ त सहजताका लागि सहजताको निम्ति हामी छलफल अन्तर्क्रियामा जारी छौँ यसले नयाँ एउटा चाहिँ मिति भन्ने कुरा चाहिँ प्रमुख विषयवस्तु होइन अब प्राविधिक पक्ष प्रमुख विषयवस्तु होइन यदि सैद्धान्तिक हिसाबले निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने सबै आन्दोलनकारी शक्ति र अहिले चाहिँ निर्वाचन चाहिरहेको पङ्क्तिहरूको बिचमा एउटा साझा सहमति हुँदा निर्वाचन जति बेला पनि हुनसक्छ यस सवाल निर्वाचन गर्ने कि नगर्ने भन्ने सवाल छ यहाँ होइन परेन भन्ने पनि त होइन त्यतातिर नजाउँ त्यतातिर प्लिज कोट्याउँदै नकोट्याउनुहोस् किनभने त्यसलाई विद्यार्थी आन्दोलनबाट जुन ढङ्गले चाहिँ हामी परिमार्जित भएर एउटा सभ्य संस्कृतितर्फ अगाडि बढ्न खोजिरहेको बेला कृपया त्यसलाई त्यतातर्फ कोट्याएर चाहिँ पुरानो घाउबाट सन्चो भएको घाउ चाहिँ नि गरेको बजाउनुहोस् न त्यो तपाईँहरूको त्यो हेर्नुहोस् त्यो हामी एकदम प्रतिबद्धताका साथ अगाडि बढ्न चाहन्छौँ त्यस कारण यो हिसाबबाट हामी एकदम साझा सहमतिको साथ अगाडि बढ्नको निम्ति फेरि पनि तयार छौँ त्यस कारणले पनि मैले आज संयुक्त विद्यार्थी आन्दोलनको औचित्य त अझ खँदिलो भएको छ भनेर मैले जति बेला भनिरहेको छु यसको साझा र यसको मिटिङ पोइन्ट सोभि निर्वाचन हुनसक्छ त्यस कारणले यो कुरातर्फ अगाडि बढ्नको निम्ति हामी सचेत छौँ सबै सचेत बनौँ र जिम्मेवार ढङ्गले प्रस्तुत हौँ र हिंसात्मक बाटो नजराउनको निम्ति अथवा तोडफोडको संस्कृति नजराउनको निम्ति
आज चाहिँ नि कलेजहरुमा आन्दोलन उहाँहरुले पनि गरिराख्नु भएको छ हामीले पनि निर्वाचनको प्रचार प्रसार गरिराछ हाम्रो गतिविधि पनि गरिराछ उहाँहरुले उहाँहरुको गतिविधि गरिराख्नु भएको छ एकाएक आज चाहिँ रेक्टरको गाडी जलाउनु पर्ने कुनै सान्दर्भिकता थिएन यसले नगरातङ बाटोतर्फ केन्द्रित गरेको छ यतातर्फ नजाओस् भन्ने कुरा चाहिँ म फेरि पनि जोडका साथ अगाडि बढ्न चाहन्छु कहिले होला त्यो मिति तपाईको विचारमा 18 गतेको निर्वाचन हुन सक्दैन भन्ने चाहिँ कुराको म डिक्लेयर गर्न चाहन्छु र जहाँसम्म हामी पनि सोभीको निर्वाचनमा सहभागी हुनको निम्ति आतुर नै छौ हामी तयारै छौ हामी एबाट चाहिँ भाग्ने कुराहरु चाहिँ आउँदैन जित्ने हार्ने कुरा चाहिँ नि त्यो भविष्यको कुरा हो हामी हार्न पनि तयार छौ तर हामीलाई निषेध गरेर मतलब चाहिँ निषेधको राजनीतिबाट प्रेरित भएर युनिभर्सिटीले अब जसरी पनि जबरजस्ती चाहिँ 18 गते नै चुनाव गर्नुपर्छ भन्ने स्थिति आयो भने अलिकति असहज स्थिति चाहिँ पैदा हुन्छ यस्तो नहोस् यो गाडी जल्नेबाट अलिकति 18 गते गरिएको घोषणालाई स्थगन गरियोस् र विद्यार्थीहरुको चाहिँ एउटा चाहिँ बैठक बोलाइयोस् र एउटा साझा मिति चाहिँ तय गरेर हामी सोभीको निर्वाचनमा सबैजना भाग लिने वातावरण सिर्जना गर्नुपर्छ यसमा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु जस्तो हामीले कहिले छलफल गरेनौ त्रिभुवन विश्वविद्यालयले समयमा परीक्षा लिदैन समयमा नतिजा निकाल्दैन एउटा विद्यार्थी यति पीडित हुन्छ कि ऊ 2 वर्षको भनेको कोर्स पढ्नका लागि 3 वर्ष 4 वर्ष धाउँछ अथवा 3 वर्ष कोर्स पढ्न 5 वर्ष उसको समय खर्च हुन्छ यो विषयमा विद्यार्थी नेताहरूले कहिले बोल्ने कहिले यो विद्यार्थी संगठनले कहिले आवाज उठाउने जो पीडामा छ विद्यार्थी वास्तविक पीडा चाहिँ विद्यार्थीहरूको ओकल्ने कोही भएन है त्यो हेर्नुहोस् चाहिँ तपाईँले भनेको कुरा ठिकै छ यसमा चाहिँ विडम्बना कुरा पनि यही छ तर पछिल्लो अवस्थामा आउँदाखेरि विद्यार्थीहरूले एकाडेमिक क्यालेन्डर बनाउनु पर्दछ भनेर विद्यार्थी सङ्गठनहरूले अनसन भन्नुपर्ने स्थिति चाहिँ पैदा भयो कहाँसम्मको दुर्भाग्य यिनीहरू त्रिभुवन विश्वविद्यालयले क्यालेन्डर बनाएर यो क्यालेन्डर अनुसार चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ चल्नु पर्दछ भन्नुको सट्टा विद्यार्थी सङ्गठनहरूले विद्यार्थीले गएर धरना बसेर अनसन गरेर एकाडेमिक क्यालेन्डर हामीलाई चाहियो भनेर हामी धेरै ठुलो अन्तर्क्रिया छलफल गरेर एकाडेमिक क्यालेन्डर निर्माण गऱ्यौँ तर एकाडेमिक क्यालेन्डर निर्माण गरेर युनिभर्सिटी त्यसलाई फलो गर्न सकेन अथवा चाहेन त्यसलाई अस्तव्यस्त भइरहेको छ हामी अझै पनि भन्छौँ त्यो एकाडेमिक क्यालेन्डर चाहिँ एकदम टाइट गरेर लानुपर्दछ त्यसमा हामीले कहाँ हामीले युनिभर्सिटीलाई सहयोग गर्नुपर्छ कहाँ विद्यार्थी आन्दोलनका कमी कमजोरीहरू छन् त्यसको निम्ति सच्चाउनको निम्ति हामी तयार छौँ तर विश्वविद्यालयले यसलाई क्यालेन्डरलाई चाहिँ व्यवस्थित गर्दै लानुपर्छ एकाडेमिक क्यालेन्डर बनाउने कुरा त विद्यार्थी आन्दोलनले त गरेको महत्त्वपूर्ण काम हो नि तपाईँ त्रिभुवन विश्वविद्यालयको कुरा हेर्नुहुन्छ भने त अस्त व्यस्त थियो अहिले कम्तीमा क्यालेन्डर बनेको छ त्यसलाई चाहिँ फलो गर्ने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ यो त सकारात्मक कुरा हो नि त कहिलेसम्म फलो होला तपाईँ त त्रिभुवन विश्वविद्यालयकै सोभी सभापति पनि हुनुभयो होइन कहिले होला त्यस्तो दिन आउला कि सोभी क्यालेन्डर अनुसार यो 2 वर्ष कोर्स 2 वर्षमा सकिन्छ 3 वर्ष कोर्स 3 वर्षमा सकिने 4 वर्ष कोर्स 4 वर्ष त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको एउटा चाहिँ होइन म यद्यपि राजीनामा दिए पनि म सोभी सभापतिको रूपमा स्वीकार नभएको हुनाले अझैसम्म छु भनौँ नीतिगत हिसाबले युनिभर्सिटीले हामीले रूपान्तरण गर्न के गर्यौँ अहिले सेमेस्टर प्रणालीमा लैजानुपर्छ भन्ने चाहिँ कुरामा हामी सहमति जनायौँ हामीले यदि विद्या राजनीतिको मात्रै कुरा गर्थ्यौँ भने हाम्रो स्वार्थको मात्रै कुरा गर्थ्यौँ भने एकाडेमीले युनिभर्सिटीलाई चाहिँ नि अस्तव्यस्त बनाउने मात्रै कुरा गर्थ्यौँ भने हामी त्यसमा चाहिँ सहभागी हुने थिएनौँ हामी त्यसलाई समर्थन गर्ने थिएनौँ सहयोग गर्ने थिएनौँ हामीले त्यसलाई यो कुरा एउटा गुणात्मक एउटा रूपान्तरणको दिशातर्फ अगाडि बढेको छ भन्ने चाहिँ कुरा हुन्छ जहाँसम्म लाग्छ तपाईँले इक्जाम हेर्नुहोस् तपाईँले चाहिँ नि विगतको भन्दा अलिकति डाउनसाइज हुँदै हुँदै आएको छ होइन त्यसको क्यालेन्डर पनि व्यवस्थित हुँदैछ र त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरू के अरे प्राध्यापकहरू जो हुनुहुन्छ उहाँहरूले अन्यत्र क्याम्पसमा पढाउन पाइँदैन भनेर हामीले अनियमित शिक्षकहरूको ती प्राध्यापकहरूको विरुद्ध आन्दोलन पनि अगाडि बढायौँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा रातो चिन्ह पनि हामीले लगाएर आन्दोलन बढायौँ यसबाट के भयो भने कम्तीमा आफ्नो सिफ्टमा त्यो प्राध्यापक अन्यत्र कलेजमा गएर पढाउन पाइँदैन भन्ने चाहिँ कुराको चाहिँ अहिले उसले डिसिजन गरेको छ यो पनि सकारात्मक कुरा हो हामीले भन्न चाहन्छौँ कि त्रिभुवन विश्वविद्यालयका कुनै पनि प्राध्यापकहरू कुनै पनि कलेजमा लगानी पनि नगरोस् अर्को निजी कलेजमा गएर पढाउन जाने नपाओस् यो कुराको चाहिँ नि कडाभन्दा कडा चाहिँ एउटा नियम एउटा चाहिँ नियमावली चाहिँ बनाउन जरुरी छ भन्ने कुरा हामीले चाहिँ प्रेसर दिइरहेका छौँ अलिकति यो देशको सडकमा धेरैवटा बुलडोजर चलाइयो कि अब यो शैक्षिक क्यालेन्डरका लागि शैक्षिक मुद्दाका लागि र त्रिभुवन विश्वविद्यालयलाई व्यवस्थित गर्नका लागि तपाईँहरू बुलडोजर चलाउन सहमत हुनुहुन्छ समग्र शैक्षिक रूपान्तरणको निम्ति सबै कुराको रूपान्तरणको निम्ति एउटा सशक्त विद्यार्थी आन्दोलनको अगुवाको हैसियतले नेतृत्वकर्ताको हैसियतले शैक्षिक सुधारको निम्ति हामी सबै कुराहरू सेक्रिफाइस गर्न तयार छौँ म यो आम विद्यार्थी पङ्क्तिको बिचमा तपाईँहरूको मिडियाको सामु उपस्थित र प्रतिबद्धता व्यक्त गर्छु हामीले यही सुधारको निम्ति अनराशिको आफ्नो सङ्गठनको आन्तरिक जीवनभित्रको कुरा गर्नुहुन्छ भने विगतमा हामीले वृहत राष्ट्रिय शैक्षिक सम्मेलनको आयोजना गरेर समग्र शैक्षिक पुनर्संरचनाको मुद्दाको खाका पनि तयार गरेर त्यसलाई संयुक्त विद्यार्थी आन्दोलनको बिचमा छलफल चलाएर
यद्यपि अनराशिले यसको सुरुवात गरे पनि सबै साझा विद्यार्थी सङ्गठनको बीचबाट नेपालको विद्यार्थी आन्दोलनको पुनर्संरचना गर्नुपर्छ भन्ने अगुवाई प्रस्ताव संयुक्त विद्यार्थी सङ्गठनको बीचमा अनराशिको तर्फबाट मैले प्रस्ताव पनि राख्न खोजिरहेको छु राख्न चाहन्छु र आज विश्वविद्यालयको समग्र क्षेत्रको पुनर्संरचना जरुरी छ आज परीक्षा प्रणालीको पुनर्संरचना गर्न जरुरी छ पाठ्यक्रमको पुनर्संरचना गर्न जरुरी छ भौतिक पुनर्संरचनाको जरुरी छ कुशल शिक्षक व्यवस्थापक के कामको चाहिँ पुनर्संरचना गर्न जरुरी छ यी समग्र चीजको नेतृत्व गर्ने र अब नेपालको विद्यार्थी आन्दोलनलाई एउटा आकर्षणको केन्द्र थलो बनाउने र नेपालबाट प्राप्त गरेको पढेका विद्यार्थीहरूले एउटा चाहिँ विश्वको कुनै पनि ठाउँमा गएर प्रतिस्पर्धा गर्न सक्ने एउटा गुणस्तरीय जनशक्ति निर्माणको अभियन्ता अब नेपालको विश्वविद्यालय बन्नुपर्छ हो त्यसको अगुवाईको निम्ति अनराशिले हामी सुरुवात गर्न चाहेका छौँ यो एउटै विद्यार्थी सङ्गठनले चाहेर मात्र हुँदैन यसलाई संयुक्त ढङ्गले अगाडि बढाउन जरुरी छ र त्यस कारणले पनि विश्वविद्यालय सुधारको के हुनसक्छ एक दुई तिन घर बुदागत रूपमा भन्दाखेरि के गर्यो भने विश्वविद्यालय सुध्रिन्छ जस्तो लाग्छ सबभन्दा पहिलो कुरा विश्वविद्यालय आज जुन ढङ्गले विश्वविद्यालय जस्तो एकाडेमिक क्षेत्रमा प्राविधिक क्षेत्रमा राजनीति भागभन्डाको आधारबाट आज जुन खालको विश्वविद्यालयमा भागभन्डा लाग्ने जुन संस्कृति छ पूर्ण त्यो समाप्त हुनुपर्छ लभिङ त तपाईँहरूले यो गलत कुरा सैद्धान्तिक हिसाबले विद्यार्थी सङ्गठनको तर्फबाट अनराशिको तर्फबाट हामी त्यस्तो कुनै ओगलात गर्ने पक्षमा पहिलो कुरा राजनीतिक पूर्ण रूपमा एकाडेमिक क्षेत्रभित्र प्राज्ञिक क्षेत्रभित्र दक्षताको आधारमा योग्यताको आधारमा प्राध्यापकहरूको नियुक्ति कर्मचारीहरूको व्यवस्थापन शिक्षकहरूको नियुक्ति हुनुपर्छ पूर्ण रूपमा एकाडेमिक हुनुपर्छ त्यसपछि आज जुन ढङ्गले चाहिँ पढाइएको पाठ्यक्रम छ आज नेपालको मौलिकतासँग जोडिएको जुन खालको चाहिँ विषयगत विश्वविद्यालयहरू छैन आज हो नेपालमा अब विषयगत विश्वविद्यालयहरूको स्थापनासहित नेपालको शिक्षालाई मौलिक तहको शिक्षासँग गाँच्नुपर्छ आज प्राकृतिक स्रोत र साधनको हिसाबले नेपाल संसारको धनी देश हो तर आज हामीसँग एउटा कृषि विश्वविद्यालय व्यवस्थित ढङ्गले चल्न सकेको छैन खोलिएको छ कृषि वन विश्वविद्यालय तर राम्रोसँग अगाडि बढ्न सकेको छैन कुशल ढङ्गले पाठ्यक्रमहरूको व्यवस्थापन गर्न सकेको छैन आज पर्यटनको आकर्षणको केन्द्र हो नेपाल आज एउटा पर्यटन विश्वविद्यालय छैन हो यो हिसाबले चाहिँ आज चाहिँ मौलिकतासँग जोडेर शिक्षालाई सकारात्मक मस्तिष्कमा सकारात्मक सोच र हातमा सिप भएको शिक्षा विकास निर्माणको बाटोतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ अबको नेपालको विद्यार्थी आन्दोलन त्यता केन्द्रित हुनुपर्छ हो यस्ता खालको विश्वविद्यालयहरू निर्माणसँगै पूर्णत आज जति पनि विश्वविद्यालयहरू खोलिएका छन् राजनीतिक दलहरूको भागभन्डामा कर्मचारी के अरे एउटा चाहिँ भर्ती केन्द्रको रूपमा जसरी अगाडि बढ्न खोजेको छ हो यसलाई पूर्ण रूपमा स्वायत्तताको सहित एउटा अधिकारसहित सम्पन्नसहितको चाहिँ व्यवस्थासहित अगाडि बढ्यो भने नेपालको शिक्षा अगाडि बढ्न सक्छ सुधारको बाटोतर्फ केन्द्रित हुनुपर्छ यो हिसाबमा अनराशिको अध्यक्षको हैसियतले यो सुधार्नको निम्ति सबै कुराहरूलाई छोडेर पनि अगाडि बढ्नको निम्ति तयार छ तपाईँहरू शैक्षिक सुधारको एउटा कुरा त के छ भन्नुहुन्छ भने पहिला नीतिमा भएका खराबीको कारणले पैदा भएका केही समस्याहरू छन् पहिला त्यहाँ पोलिसीमै हामीले हेर्नुपर्ने हुन्छ तपाईँले शिक्षामा किनबेचको विषयवस्तु जसरी बनाएर ल्याइयो त्यो पोलिसीमै त्यो कुराकोलाई ग्यारेन्टी गरेर अगाडि ल्याइयो त्यो कुरालाई नियन्त्रण नगरिकन तपाईँले चाहिँ नि के अरे निजी शिक्षालाई कसरी हेर्ने अनि सार्वजनिक शिक्षालाई कसरी हेर्ने भन्ने बारेमा छलफल गरेर पार्टीगत तहमा पनि त्यो कुराको चाहिँ निम्ति स्पष्ट नभइकन हाम्रो चाहिँ नि युनिभर्सिटी अथवा समग्र शिक्षा क्षेत्रलाई चाहिँ नि यस्तै चाहिँ नि मतलब चाहिँ गोलचक्करमा मात्रै फसाउने कुराहरू हुन्छ त्यसो भएको कारणले गर्दाखेरि शिक्षालाई मूलत बाह्र कक्षासम्मको शिक्षालाई निजीकरणबाट मुक्त गर्ने कि नगर्ने बाह्र कक्षाको समयको शिक्षा क्वालिटीयुक्त बनाउने कि नबनाउने त्यो सबैका छोराछोरीहरूले एउटै शिक्षा पढ्न पाउने वातावरण बनाउने कि नबनाउने यो पोलिसीले हल गर्ने कुरा हो हामी त्यहाँ पनि हस्तक्षेप गर्नुपर्ने हुन्छ अगाडि किशोरजीले भने जस्तै अब यो कुरा संविधानमा लेख्नुपर्ने हुन्छ संविधानमै उल्लेख गर्नुपर्ने हुन्छ कुन तहसम्म निजीकरणको अन्त्य गर्ने त कुन तहसम्म चाहिँ नि त्यो शिक्षालाई चाहिँ नि मतलब चाहिँ व्यावहारिक बनाउने अथवा कुन तहमा त्यसलाई एकाडेमिक बनाउने भन्ने चाहिँ कुरा त त्यस्तै एउटा चाहिँ शिक्षाको नियमावली अन्तर्गत आउने कुरा हो र त्यसको मूल स्रोत भनेको संविधान नै हो त्यसो भएको हुनाले शिक्षामा निजीकरण व्यापारीकरण पछिल्लो अवस्थामा माफियाकरणको जुन बिगबिगी भएको छ हाम्रा युनिभर्सिटीका प्रोग्रामहरू असफल हुँदै जाने तपाईँको चाहिँ यहाँ सोभिसुना होस् कि नहोस् कि विद्यार्थी सङ्गठनले केही पनि नबोलाउने कि तर यहाँ दिनदिनै त्यहाँ अस्तव्यस्त छ हामीले परीक्षा दिएको एक वर्ष किन चाहिँ रिजल्ट हुँदैन विद्यार्थी सङ्गठनले कहाँ हस्तक्षेप गरे त्यहाँ हो बोल्नु पर्ने विषयहरू कहाँ हस्तक्षेप गरे त्यहाँ कहाँ डिस्टर्ब गरेर उसले चाहिँ एक वर्षसम्म त्यो रिजल्टहरू त्यसले निकाल्दैन भनिसकेपछि यहाँ चाहिँ विदेशी मतलब शक्ति केन्द्रहरूले जसरी जातीय संस्थाको नाममा जस्तै युनिभर्सिटीहरूलाई गाइड गर्दैछन् नेपालको आफ्नो चाहिँ नि एउटा निटबेसको आधारमा प्रोग्राम चल्न नदिने
र बाहिरको चाहिँ नि एउटा मतलब चाहिँ नि कोही दात्री संस्थाको ओल्ड बैंक जस्ता संस्थाहरु जुन छन् उनीहरुको निर्देशनमा मात्र युनिभर्सिटी अथवा नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउँदै माटो सुहाउँदो हामीसँग शिक्षा प्रणाली भएन हामीले शिक्षालाई कृषिसँग जोड्ने कृषिलाई उद्योगसँग जोड्ने गरी हामीले किन लान सक्दैनौ ती विषयमा छलफल गर्नुपर्ने हुन्छ मूलत चाहिँ नि विद्यालय तहसम्मको शिक्षालाई निजीकरणबाट मुक्त गर्ने सबैले चाहिँ समान शिक्षाको वातावरण बनोस् युनिभर्सिटी लेभलको हकमा छुट्टै विषयवस्तु होला र यसको कुरा चाहिँ अब बन्ने नयाँ संविधानमा हामीले ग्यारेन्टी गर्ने गर्दै गर्नको लागि संयुक्त विद्यार्थी आन्दोलनको प्रेसर त्यहाँ क्रिएट गर्नुपर्ने छ अन्तिममा अब फेरि आउँदाखेरि 18 गतेमै गएर कुरा बाजिन्छ कि एकजना चाहिँ तपाईँहरू चाहिँ स्थगित गरेर नयाँ मिति तपाईँहरू चाहिँ त्यही मितिमा चुनाव यो कुरा युनिभर्सिटी अब उहाँको कुरा पनि तपाईँको मिडिया मार्फत सुनेको छ अन्य विभिन्न मतलब चाहिँ छलफलबाट पनि यो युनिभर्सिटीले सुनेको हुनुपर्दछ त्यसो भए पनि युनिभर्सिटीले यो द्वन्द्वको जुन अवस्था जुन छ यसलाई चाहिँ नि मतलब चाहिँ एउटा विघटनतर्फ भनौँ अथवा यसलाई चाहिँ अर्को दुर्घटनातर्फ लैजान दिने वा यसलाई चाहिँ यसको सफल व्यवस्थापन गर्ने भन्ने चाहिँ कुरा युनिभर्सिटीसँग जोडिन्छ फेरि पनि म दोहोऱ्याउन चाहन्छु 18 गतेको मिति स्थगन गरौँ र सहमतिले नयाँ मिति घोषणा गरौँ हामी पनि यो सोभिमा भाग लिने वातावरण बनाऊ 19 विद्यार्थी सङ्गठनलाई पनि सोभिमा भाग लिने वातावरण बनाऊ र सबै सहभागी भएको एउटा निर्वाचन गराउँ भन्नुको निम्ति फेरि पनि युनिभर्सिटीसँग म तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु तपाईँ के भन्नुहुन्छ हिमाल सरले भने जस्तो 19 विद्यार्थी सङ्गठनले खारेज गरेको छ भन्ने मान्यतामा म सहमत हुन सक्दिनँ उहाँहरूले खारेज गरेर खारेज हुने होइन उहाँहरूले चाहिँ पर सारेर पर सर्ने पनि होइन विश्वविद्यालयको जिम्मेवारीको कुरा हो हामी त विश्वविद्यालयले तोकेको चुनावमा सहभागी हुने र त्यसलाई सफलतापूर्वक टुङ्ग्याउने कुरामा सहयोगको भूमिका खेल्छौँ विद्यार्थीहरूको चाहना छिटोभन्दा छिटो सोभि निर्वाचन गराउने कुरा छ होइन यो चाहिने 14 गते नै गराउनु पर्थ्यो 14 गतेको ठाउँमा 18 गते पुर्याएको छ यो पनि अझै ढिलो भएको छ त्यस कारणले विद्यार्थीहरूको जनमतलाई स्वीकार गर्दै विश्वविद्यालयले प्रक्रिया थालनी गरेको कार्यतालिकालाई हामी कुशलतापूर्वक सम्पन्न तरिकाले शान्तिपूर्ण ढङ्गले निर्वाचनको पक्षमा आफ्नो विचार आफ्नो दृष्टिकोणको बिचमा हुनु जरुरी छैन यो विश्वविद्यालय कुनै उहाँहरूले चाहिँ आज के अरे आगजनी गर्नुभयो भनेर उहाँहरूको विरुद्धमा हामी लाग्नुपर्ने कुनै कारण छैन तर कसरी त टार्गेटमा पर्छ के कसरी टार्गेटमा पर्न सक्छ त्यो त संविधान सभा त्यो त्यसरी त्यो तरिकाबाट कुनै मार्थ पनि हुन सक्दैन कसैले चाहिँ धम्क्याएर कसैलाई चाहिँ निषेध गरेर कसैले चाहिँ आज चाहिँ संसारमा चाहिँ के अरे बम बारुद हतियारले कसै मान्छे तर्सनेवाला पनि छैन होइन मूल कुरा विचार हो मूल कुरा चाहिँ मान्यता हो मूल कुरा स्थगित गर्नको लागि त्यो हिसाबमा होइन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हिसाबले मैले फेरि पनि भने उहाँहरू पनि उहाँहरूले चाहिँ जुन ढङ्गले गतिविधि अगाडि गराइरहनु भएको छ उहाँहरू पनि त्यसमा ब्याग हुनुपर्छ विश्वविद्यालयले त्यो खालको वातावरण बनाउँदा निर्वाचनमा सहभागी बनाउने कुरा र यदि सबै विद्यार्थी सङ्गठन निर्वाचनमा सहभागी बनाउने कुराको वातावरण विश्वविद्यालयले अगुवाई गर्छ भने त्यसमा सहयोगको भूमिका निर्वाह गर्नको निम्ति हामी तयार छौँ भनेर मैले अघि नै प्रतिबद्धता व्यक्त गरिसकेको छु त्यस कारणले त्यो कुरामा हामीले कुनै लाइक निषेध गर्नुपर्ने कुनै छैन कुनै सत्ताको बल प्रयोग गर्नुपर्ने कुनै कारण छैन त्यस कारणले यो हिसाबबाट हामी अगाडि बढाउन चाहन्छौँ र विद्यार्थीको चाहनालाई छिटोभन्दा छिटो विद्यार्थीहरूलाई नयाँ के अरे चाहिने जननिर्वाचित चाहिँ सोभि के अरे विद्यार्थी निर्वाचित सोभिका पदाधिकारी खोजेका छन् आज अस्तव्यस्त भएको छ 65 सालमा निर्वाचित भएको चाहिँ विद्यार्थीहरूको प्रतिनिधिहरू आज सबै ठाउँमा खाली छ यथाशक्ति त्यो वैधानिक संस्था स्वतन्त्र विद्यार्थी युनिटको मञ्चमा नयाँ प्रतिनिधिहरूको उपस्थिति भएर विद्यार्थी आन्दोलनको अगुवाई गर्न जरुरी छ भन्ने कुरा मात्रै म जोड दिन चाहन्छु अन्तिममा केही छ 18 गतिको सोभि निर्वाचन हुन सक्दैन भन्ने चाहिँ कुरा हामीलाई लाग्छ किनभने त्यो कुरो व्यवहारबाट त्यो वस्तुगत परिस्थितिबाट त उत्पन्न भइसकेको छ किनभने देशभरिका क्याम्पसिपहरू सोभिको निर्वाचन गर्न सकिँदैन भनेर अहिले त्रिभुवन विश्वविद्यालयको मा उनीहरू केन्द्रित भएका छन् भेला भएको छन् आज मैले सूचना पाएँ बमोजिम हिजो मात्र उनीहरू जाने बैठक बसेर उपत्यका क्याम्पसिपहरू बैठक बसेर हामी चाहिँ चुनाव गरेर यस्तो परिस्थितिमा चुनाव गर्न सकिँदैन भनेर उनीहरूले निर्णय समेत गरिसकेको अवस्था छ कोही पनि निर्वाचन समिति बनेका छैनन् कोही पनि निर्वाचन समितिमा बस्नको निम्ति तयार प्रधापकहरू त्यस्तो देखिँदैन र यस्तो अवस्थामा जबरजस्ती ढङ्गबाट 18 गते सोभिको चुनाव हुनसक्छ जस्तो पनि मलाई लाग्दैन र त्यस्तो भइसकेपछि अब यसलाई स्थगन गरेर नयाँ मिति हामीले चाहिँ सहमति भन्ने एउटा नयाँ मिति घोषणा गरौँ हामी सबै त्यसमा चाहिँ भाग लिने वातावरण बनाऊ निर्वाचन हुन्छ हस् आइदिनु भयो तपाईँको विचार र समयको लागि तपाईँ दुवैजनालाई धन्यवाद धन्यवाद
दर्शकहरु सोभ्युको चुनाव जुन अन्योल र आशंकाका बीच छ यसलाई सल्ट्याउन जरुरी छ खासगरी विद्यार्थी संगठनहरु बीच देखिएको द्वन्द्वलाई कम गर्दै त्रिभुवन विश्वविद्यालयले यसलाई सहजीकरण गरोस् र सबै विद्यार्थी संगठनहरुलाई समेटेर सोभी निर्वाचन गर्ने वातावरण बनाओस् यही आशा र अपेक्षा हाम्रो पनि आजको इश्यू अफ डेको श्रृंखला आजलाई यति नै आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते